निके गाह्रो भएको थियो अब रुए पनि त्यतिखेर चाहिँ म फुटबलबाट लाइक कति त्यस्तै 20 मन्थ्स जति बाहिर बस्नु पर्दा चाहिँ त्यो अब न अब क्याप्टेन त मेरो सेकेन्ड पार्ट भयो म एउटा पहिले जहिले पनि टिमको प्लेयर भएर आफूलाई उभ्याउन चाहन्छु द VAR शो चर्चा नेपाली खेलकुदको हेलो एभ्रीवान वेलकम टु द एनदर एपिसोड अफ लेट्स टक फुटबल आज हामी कुरा गर्न गइरहेका छौँ नेपालको सिनियर क्लब फुटबलको सबैभन्दा यङ्गेस्ट क्याप्टेन असीम भुसालसँग उहाँले चाहिँ गत ए डिभिजन लिगमा फ्रेन्च क्लबको प्रतिनिधित्व गर्नुभएको थियो असीमजी यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच अनि के गर्दै हुनुहुन्छ आजकल हजुर आजकल अब त्यही फुटबल छैन फुटबल सिजन अब ओभर भयो जस ए डिभिजन सिद्धो अनि बाँकी नकआउट टुर्नामेन्टहरू पनि अब अहिले छैन सबै सिद्धेको कारणले अहिले जस घरमै फ्यामिलीसँग टाइम स्पेन्ड गरिरहेको छु अब यताउता साथीहरूसँग कहिले घुम्न निस्किन्छ जस बिहान बिहान आफ्नै सेल्फ ट्रेनिङ हुन्छ त्यसपछि घर घरतिरै छु अहिले चाहिँ त्यही क्लब फुटबल छैन पर्सनल्ली फुटबल ट्रेनिङदेखि लिएर आफ्नो पर्सनल लाइफ भनौँ न हजुर पर्सनल लाइफमै रमाइरहेको छु अहिले चाहिँ ठ्याक्क ए डिभिजनको कुरा गरेँ होइन लास्ट टाइम अब टुर्नामेन्ट सकियो कस्तो रह्यो त यसपालिको ए डिभिजन लिग तपाईँको लागि चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि इट वाज टेरिबल सिजन जस सोचेको जस्तो भएन यो सिजन निकै सङ्घर्षपूर्ण रूपले गर्दा नै हाम्रो टिम जोगियो ए डिभिजनमा र अब त्यो कुरामा पनि खुसी त छौँ तर व्यक्तिगतदेखि लिएर अब क्लबको हिसाबमा अब जुन हाम्रो फ्रेन्च क्लबको एउटा प्रतिष्ठा छ त्योले गर्दाखेरि चाहिँ हामीले धेरै राम्रो गर्नुपर्ने थियो लिगमा टिमअनुसार तर हाम्रो बिस्तारै एक पछि एक गेम बिग्रिँदा अब त्यो रिजल्ट नआउँदा नआउँदाखेरि चाहिँ जस अन्तिमसम्म कुर्नु पऱ्यो त्यो ठ्याक्क फ्रेन्चको हेर्दा सुरुदेखि नै गेमहरूमा रिजल्ट निस्किरहेको थिएन होइन अनि त्यसपछि एकैचोटि रेलिगेसनको प्रेसर पऱ्यो अनि त्यसपछि फेरि त्यो जुन रेलिगेसनबाट बच्यो त्यो कस्तो थियो त्यो एउटा मोमेन्ट हुन्छ नि टिममा कस्तो थियो त्यो कुरा चाहिँ अब यो सबलाई जस थाहा भएकै कुरा हो जति गेम राम्रो हुँदै गयो सबतिर त्यति राम्रो हुँदै जाने हो र जति गेम हार्दै गयो ड्रेसिङ रुमदेखि लिएर होस् या अब आफ्नो आउट लाइफमा पनि त्यति नै प्रेसर पर्छ जस अब धेरै अप्ठ्यारो भएको थियो अब सुरु सुरुमा चाहिँ सोचेको थिएन हामीले सुरुको चारवटा म्याचै लगातार हारिसकेको थियो त्यो खण्डमा पनि अब फिफ्थ म्याचमा चाहिँ राम्रो होला कि भन्ने सोचले गर्दा ड्र भयो त्यसपछि अलि कता कता हो आउँदा आउँदा यताउता गरेपछि नाइट राउन्डपछि चाहिँ लिगमा ब्रेक भयो र ब्रेकमा चाहिँ अब हामी सबैजना घरै गयौँ दुई हप्ताको छुट्टी थियो क्लबको त्यसपछि चाहिँ अब सबले सोचिसकेको थियो कि फर्किँदाखेरि चाहिँ केही गर्ने हिसाबले आउनुपर्छ यत्तिकै चाहिँ जान दिनुहुन्न भन्ने गर्दाखेरि चाहिँ गेम पछि जित्दै गएपछि अनि बल्ल अलिक खुसी माहौल मिल्दै गयो त्यो एउटा ब्रेक चाहिएको रहेछ भनौँ न फ्रेन्ड्सलाई चाहिँ बुस्टअपको लागि हजुर त्यो ब्रेक नै हाम्रो लागि चाहिँ एउटा टर्निङ पोइन्ट एउटा लक भएर आयो भनौँ भन्छु म चाहिँ जस नयाँ प्लेयरहरू एड गर्न पाएँ हामीले अब सुशील शाह दाई त्यसपछि आकाश थापा मगर दाई त्यसपछि हाम्रो विकास थापा दाई उहाँहरू इन्डियन लाउरेमा हुनुहुन्छ अब एकजना दाई ब्रिटिस लाउरेमा हुनुहुन्छ त्यसले गर्दाखेरि पनि टिममा बुस्टअप भयो र अब टिम मोटिभेट हुँदै अनि बाँकी खेलाडीले पनि जस आफूले आफूलाई एउटा प्रमिस थियो अब चाहिँ गर्नुपर्छ है भन्ने एउटा जोस आएपछि चाहिँ अनि राम्रो हुँदै गयो त्यो अब त्यो सिचुएसनमा एज अ प्लेयर भइसकेपछि ओभरअल टिमलाई नै प्रेसर पर्छ होइन तपाईँ त अझ क्याप्टेन एज अ क्याप्टेन चाहिँ कस्तो फिल भइरहेको थियो तपाईँले केही टिममा केही नमिलिरहेको कि त्यो क्याप्टेनको भ्यू पोइन्टबाट चाहिँ कस्तो भइरहेको थियो हजुर अब टिमको खास मेन क्याप्टेन चाहिँ योपालि प्रकाश बुढाथोकी दाईलाई दिएको थियो अब दाईको इन्जुरीपछि चाहिँ यताउता क्लबको म सिनियर भइसकेको थिएँ क्लबको अब इट्स बिन अ थ्री इयर्स मैले क्लबमा खेल्न थालेको जो सिनियर प्लेयरले अब तैँले लिड गर भन्नुभएर अब एउटा आएपछि चाहिँ मेरो भ्यूबाट हेर्दाखेरि चाहिँ अब न अब क्याप्टेन त मेरो सेकेन्ड पार्ट भयो म एउटा पहिले जहिले पनि टिमको प्लेयर भएर आफूलाई उभ्याउन चाहन्छु र सिनियर प्लेयर भएको कारणले चाहिँ कता कता अब एउटा कनेक्सन भइसक्यो क्लबसँग मेरो जस त्यहाँको बासिन्दाहरूसँग कुपनडल बासिन्दाहरूदेखि लिएर मेरो क्लब मेम्बरहरू अफिसियलहरू त्यहाँको दाईहरू सबैसँग मेरो एउटा राम्रो कनेक्सन छ धेरै नराम्रो लाग्थ्यो त्यो टाइममा जस कति रात सुतिएन टेन्सन हुन्थ्यो भोलिको दिनमा इनकेस रेलिगेसन भयो भने कहाँ जाने के गर्ने अब फुटबलै खेलिन्छ कि खेलिँदैन त्यो पनि टुङ्गो थिएन र मेरो दुईवटा दिदी मेरो मम्मीले चाहिँ
just two summer ma malai nikkai support garnu bhayo mero sathi bhai haru ishtamitra haru le pani la kei farak pardaina yo just a bad day yo jancha bhanera chu waha haru ko sabai motivate garda khere chai ani euta believe thyo ani chhod dina bhanera chai ani tespachi teti afulai chai just down hun dina त्यही सबै प्लेयरको आत्मविश्वास बढ्यो त्यसपछि टिमको पर्फर्मेन्समा पनि त्यो देखियो होइन अब पछि हाम्रो जमल त अब लिगको टप स्कोरर नै हुनुभयो अनि त्यसले गर्दा नि टिमलाई एकदम नाथनियलको पर्फर्मेन्सदेखि जमलको पर्फर्मेन्स ओभरअल सबैको पर्फर्मेन्स सुध्रिँदै गयो नि त पछि त्यसले गर्दा फ्रेन्ड्स रेलिगेट हुनबाट पनि बच्यो अब तपाईँले भनिसक्नुभयो तिन वर्ष भयो म यो क्लबमा छु भनेर सायद अर्को वर्ष पनि फ्रेन्ड्सबाट नै खेल्नुहुन्छ अब एउटा खेलाडी भएपछि होइन अब जस फ्युचर कहिले पनि डिसाइड हुँदैन होइन अब नेक्स्ट डे के हुन्छ एउटा च्यालेन्जको रूपमा अब नयाँ के आउँछ आउँदैन अब त्यो म अहिले भन्न सक्दिनँ होइन जस अब यो फ्युचर अझै सोचिहालेको छैन के नेक्स्ट मुभ हुन्छ भनेर चाहिँ त्यो अब भविष्यमा नै थाहा होला त्यो अब अर्को एडिभिजन सुरु हुने बेलामा हामी थाहा हुनेछ तपाईँ कहाँ हुनुहुन्छ भनेर होइन अब हामी अहिले एडिभिजनलाई छोडेर तपाईँको फुटबलको स्टार्टिङ फेजतिर जाउँ न होइन कसरी सुरु भयो तपाईँको यो फुटबलिङ करियर भनौँ न एज अ प्रोफेसनल प्लेयर बन्छु भनेर नै थियो कि खेल्दा खेल्दै यतिकै प्रोफेसनल लाइफमा छिरियो जस अब यो कुरा चाहिँ अब म यहाँसम्म हुनु र म यो अब फुटबल करियर सुरु गर्नु नै मेरो बाबाले गर्दाखेरि हो मेरो ड्याडीले सायद मलाई त्यो म यङ एजमा मेरो हात समातेर मलाई रङ्गशालामा गेम हेर्न नलग्नु भएको भए र त्यो गेमहरू नदेखेको भए मलाई कहिले पनि फिल आउने थिएन होला कि म खेल्नुपर्छ है भन्दाखेरि अनि कहिलेबाट चाहिँ अलिकति करियर स्टार्ट गर्ने चाहिँ कहिलेबाट लाग्यो नि एकचोटि नि अब ब्याक इन ओल्ड एजमा कुरा गर्दाखेरि चाहिँ जस म सानो थिएँ अनि एएफसी च्यालेन्ज कपको टुर्नामेन्ट थियो नेपालमा मेबी त्यस्तै 2012 जस प्यालेस्टाइनको टिमहरू कति आएको थियो त्यसपछि त्यो फर्स्ट म्याच नेपाल भर्सेस प्यालेस्टाइन नै थियो त्यो सेब्लाडर आएको बेलाको टाइममा थियो अनि त्यसपछि अलमोस्ट टिकट सोल्ड आउट म त अब त्यहाँ छिने मेरो एक्साइटमेन्ट लेभलले चाहिँ म एकदम ऊ भइसकेको थिएँ म रुन स्थितिमा पुगिसकेको थिएँ त्यहाँ छिर्न पाइँदैन होला तर ड्याडीले चाहिँ ब्याकमा टिकट किन्नुभयो क्या त्यतिखेर अनि तसो तसो छिराउनु भयो अनि त्यसपछि त्यो दिन मैले फर्स्ट टाइम त्यत्रो दर्शक देखेँ क्या नेपालको क्राउड फेरि छुट्टै हुन्छ क्राउड छुट्टै हुने त्यही माथि अनि त्यसपछि चाहिँ त्यो दिन कस्तो फिल हुने यहाँ खेलेको मान्छे यत्रो हेर्न आउँछ भने त यहाँ खेल्दाखेरि पनि त आफूलाई हेर्न नै आउँदो रहेछ नि भन्ने त्यो त्यो मुभमेन्ट क्लिक भएपछि अनि बिस्तारै एन्फा भन्ने थाहा पाएँ एन्फाको लागि ट्रायल गएँ सबै बाबाले नै बुझिदिएर यताउता बुझिदिएर अब सेलेक्सन भिन्न लादेखि लिएर सबैतिर लानुभयो अनि त्यसपछि फुटबल जर्नी चाहिँ सेलेक्सन भिडेपछि एन्फा एकाडेमी परेपछि चाहिँ अनि त्यसपछि जोस यत्तिकै खेल्दा खेल्दा भन्दाखेरि पनि एउटा जोस थियो खेलाडी बन्छु भन्ने चाहिँ तपाईँ एन्फा एकाडेमी नै बस्नुभयो होइन हजुर म 5 इयर्स बसेँ तपाईँ कुन ब्याच एन्फा एकाडेमीको हामी अभिषेक रिजाल सुमन अर्याल अर्पण कार्की सेसेङ आङदाम्बे एरिक विष्ट हामी सेम ब्याच अनिल महर्जनहरू हामी त्यसपछि बाबाले नै गरेर आज यहाँ यो अवस्थामा हुनुहुन्छ भनेपछि फ्यामिली सपोर्टको एकदम थियो तपाईँलाई स्टार्टिङ फेजमा स्टार्टिङ फेजमा चाहिँ अब जस अब एउटा फन्नी कुरा चाहिँ मम्मी चाहिँ अगेन्स्ट हुनुहुन्थ्यो होइन कसैको अब नेपालमा चाहिँ अब त्यस्तो छैन मम्मी अगेन्स्ट चाहिँ किन हुनुहुन्थ्यो नि त्यसको पनि कारण छ अब म एकदम पढाइ एकदम राम्रो मेरो मैले सायद अब म एन्फा जानुभन्दा अगाडिसम्म 6th क्लाससम्म पढेँ मेरो ऱ्याङ्क कहिले पनि फर्स्ट सेकेन्ड थर्डबाट उता जाने नै थिएन जस्तो त्यतिमै जान्थ्यो अब इच्छा हुन्थ्यो अब एउटा आमाको अब पढाइमै राम्रो गरौँ है छोराले गर्दाखेरि अब मम्मीले चाहिँ ड्याडीलाई किन खेलाउनु पऱ्यो नखेलाए पढाउने नै भन्नुभएको थियो अब ड्याडीले चाहिँ उसको नि इच्छा छ खेल्छ भनेर अनि त्यसपछि जस पछि चाहिँ अहिले मम्मीले धेरै सपोर्ट गर्नुहुन्छ अहिले होइन त्यो टाइममा अब कस्तो के भयो अचानक नौलो भयो मम्मीलाई पनि त्यसपछि चाहिँ अहिले चाहिँ सपोर्ट छ जस फ्यामिली सपोर्ट राम्रै छ मम्मीको त्यो इच्छा चाहिँ सँगै लानुभयो कि छोडिदिनु भयो मतलब पढाइ र फुटबल सँगै लानुभयो कि बिचमा ब्रेक गर्नुभयो पढाइ र फुटबल चाहिँ अब जस अब यो कुरा अब गाह्रै छ जस दुइटै हातमा लड्डु जस्तो हुँदैन रहेछ होइन अब यता फुटबल सोच्दाखेरि होस्टेल बस्दाखेरि अब ट्रेनिङ रेस गर्दाखेरि पढ्न चाहिँ अब पढाइ कन्टिन्यू त छ तर त्यस्तो सोचेको जस्तो राम्रो चाहिँ प्रायोरिटी चाहिँ फुटबललाई नै भएपछि चाहिँ तपाईँले त्यो जुन दिन रङ्गशाला पुगेर म फुटबलर बन्छु भनेर सोच्नुभयो नि त्योभन्दा अगाडि कसैले आइडलाइज गर्नुहुन्थ्यो कि त्यो पछि सुरु गर्नुभयो आइडलाइज गर्नको लागि आइडलाइज चाहिँ सुरुमा भन्दाखेरि चाहिँ गेम हेर्न लाग्दाखेरि चाहिँ बाबाले त्यही अब हिमालय शेर्पाको म्याच हेर्न लानुहुन्थ्यो त्यतिखेर सागर दाई क्याप्टेन हुनुहुन्थ्यो हिमालय शेर्पाको
अनि त्यसपछि अब कस्तो क्या त्यो क्याप्टेन देखेकोदेखि लिएर त्यो दाइको अब त्यो जोसहरू खेल्ने पाराहरू नै वाइल्ड खता मनपर्ने मलाई चाहिँ अनि त्यसपछि आइडलाइजमा चाहिँ अब जस दाईहरू रोहित चन्दाई अनि सागर दाई सन्दीप दाईहरू चाहिँ धेरै मनपर्छ मलाई त्यो तपाईँले भन्नुभयो होइन सागर थापा दाई हिमालयन शेर्पाको क्याप्टेनदेखि खेलेकोदेखि लिएर सबहरू आइडलाइजमा आफू अहिले त्यही अवस्थामा हुनुहुन्छ कस्तो लाग्छ त्यो आफू नै क्याप्टेन हुनुहुन्छ होइन त्यो एक्सपिरियन्स आफूले बढी लिइसक्नु भएको छ कस्तो फिल हुन्छ आजकल अब त्यो पछाडि फर्केर हेर्दाखेरि त अलि टाढै आइसकेको जस्तो लाग्छ होइन विगतको दिनबाट त्यो त्यही ठाउँमा गएर आफूले हेरेर र अहिले सेम त्यही प्लेसमा आफै क्याप्टेन गरेर खेल्नु अब त्यो जर्नीमा एउटा राम्रो क्षण पनि हो होइन अब जस त्यो टाइम सोच्दाखेरि एउटा ड्रिम चाहिँ अब अहिले पुरा जस्तै छ त्यो ड्रिम बाँचिरहेको छु नै जस्तो फिल छ अब हुन्छ नि अब प्लेयर भइसकेपछि प्लेयरको लाइफमा अप्स एन्ड डाउन्स त इच गेममा हुन्छ होइन तपाईँको करियरमा चाहिँ बेस्ट र वर्स्ट मोमेन्ट चाहिँ तपाईँको के थियो बेस्ट र वर्स्ट एक एकवटा बेस्ट मोमेन्ट अब जस अब म फर्स्ट अन्डर 23 जाँदाखेरि कतारमा भएको थियो जस त्यतिखेर अब सिनियर प्लेयर दाईहरूको त्यो टिममा पढ्दाखेरि म जस निकै खुसी हुनुभएको थियो भएको थिएँ त्यो चाहिँ बेस्ट भयो अब वर्स्ट भनेको चाहिँ मेरो एउटा मसल टियर हुँदाखेरि जस म फुटबलबाट लाइक कति त्यस्तै 20 मन्थ्स जति बाहिर बस्नुपर्दा चाहिँ त्यो चाहिँ वर्स्ट मोमेन्ट नै भयो त्यो प्लेयरलाई इन्जुरी भएर बाहिर बस्नु पर्दाको त्यो हुन्छ नि कस्तो हुँदो रहेछ त्यो मोमेन्ट चाहिँ हुन्छ नि अरू फिल्डमा छ होइन आफू कहिले फर्किने हो थाहा छैन त्यो समय चाहिँ कसरी डिल गर्नुभयो तपाईँले निकै गाह्रै भएको थियो अब रोएँ पनि त्यतिखेर चाहिँ अब कस अब खेलिरहेको हुन्थ्यो मान्छेहरू आफूलाई चाहिँ सब थाहा छ कसरी खेल्ने के गर्ने उभिन चाहिँ उभिरहेको छु तर चल्न केही मिलेको छैन त्यो अब मसल टेयर भएको कारणले पनि अनि सेकेन्ड लिगको कुरा हो यो 2076 सेकेन्ड लिग अहिलेसम्म तिनवटा लिग खेल्दाखेरि सेकेन्ड लिगमा को जस इन्सिडेन्ट हो यो चाहिँ म त्यतिखेर सागको क्याम्पमा थिएँ साउथ एसियन गेम्सको क्याम्पमा हुँदाखेरि चाहिँ मैले यो इन्जुरी बोकेँ इन्जुरी बोकेपछि चाहिँ म घर पठाउनु भयो उहाँले चाहिँ रेस्ट गर्नलाई तर घरमा चाहिँ मैले त्यस्तै 3 महिना जति रेस्ट गरेको थिएँ त्यसपछि लिग थियो त्यो साग सकिने बित्तिकै लिग थियो अनि मलाई त खेल्नै पर्ने थियो डक्टरले चाहिँ कुनै हालतमा पनि नखेल्न नै मिल्दैन भनिसकेँ होइन तर मैले त्यतिखेर अब त्यो सक्दै नसके मैले 3 महिना मैले न ट्रेनिङ त्यस्तो केही थिएन हल्का हल्का ट्रेनिङले पनि अब त्यतिखेर चाहिँ एउटा कस्तो भने मैले अब पेन किलरहरू लिएर पनि खेलेँ दुई दिन 3-4 म्याच खेलेँ त्यसपछि त्यो सिजन त्यत्तिकैमा जस एउटा बिर्सन लायकै सिजन छ त्यो त्यति राम्रो सिजन भएन त्यसपछि त्यो अब त्यस्तो जबरजस्ती खेलिएको कारणले चाहिँ मैले पछि धेरै रेस्ट गर्नु पऱ्यो क्या त्यसपछि चाहिँ झन् अनि 20 मन्थ्स जति नै बस्नु पऱ्यो त्यसपछि 20 मन्थ चाहिँ बसेँ बाहिर नै त्योबाट चाहिँ एउटा लेसन चाहिँ तपाईँले लिनुभयो भनौँ न इन्जुर भएको बेलामा जबरजस्ती मैदानमा उत्रिनु हुँदैन रहेछ त्यो चाहिँ हजुर त्यो चाहिँ एउटा अब सबै प्लेयरहरूलाई चाहिँ के भन्न चाहन्छु भने एउटा म्यासेज यही एउटा हाम्रो यही सोको थ्रुबाट चाहिँ जस आफ्नो बडी आफूलाई नै ठिक नलागुन्जेलसम्म चाहिँ रहरले मात्रै नहुने कुरा रहेछ होइन जस आफू फिट भएपछि उत्रिनु र आफू दुखी दुखीमा उत्रिन धेरै रिस्क हुँदो रहेछ जस त्यो चाहिँ सबले बुझ्नुपर्ने कुराहरू अब हामीले तपाईँको एडिसन जर्नीको कुरा गऱ्यौँ तपाईँको फुटबलिङ करियरको कुरा गऱ्यौँ होइन अब तपाईँ फुटबलमा लाग्नु भएको नै धेरै वर्ष भइसक्यो त्यो बेला र अहिलेमा नेपाली फुटबलको सिनारियो चाहिँ कस्तो चेन्ज भेटाउनु भएको छ कि कस्तो छ त आजकल चेन्जेस त अब डे बाई डे आइ नै रहेको छ केही न केही प्रत्येक पोइन्टमा नेगेटिभ र पोजिटिभ पोइन्ट हुन्छ दुइटा कुरामा होइन अब नेगेटिभ कुरा अब गरेर साध्य पनि छैन धेरै नै जति अब हामीले त्यो कुरालाई खाल्डो खन्छौँ त्यति खाल्डो खन्दै गइन्छ होइन पोजिटिभ चेन्जेसमा चाहिँ अब पहिला भन्थ्यो मान्छेहरूले म आफै पनि अन्डर 16 पछि रिलिज भएपछि घर फर्किसकेपछि चाहिँ मान्छेले भन्थ्यो अब जस फुटबलमा के छ र होइन फुटबलमा के छ र अब हुँदैन त्यस्तो भन्दाखेरि त्यो दिन अहिले छैन भनौँ न फुटबलमा छ आफूले अहिले कति गर्न सकिन्छ त्यही अनुसारको आउटकम छ जस राम्रो छ अहिले फुटबल सिनहरू मलाई जहाँसम्म लाग्छ जस चेन्जेस आइरहेको छ र यो जतिको पर्सन्टेजमा चेन्जेस आइरहेको छ यो चाहिँ अब स्केलमा चाहिँ अलिक थोरै नै हो होइन अब बिस्तारै इम्प्रुभ हुँदैछ तर जस अझै योभन्दा राम्रो हुँदै गयो भने समग्रमा सबै नेपाली फुटबल राम्रो हुन्छ अब तपाईँको लाइफको कुरा गरियो अनि नेपाली फुटबलको कुरा गरियो होइन इन्टरनेसनलमा चाहिँ क्लब फुटबल कतिको फलो गर्नुहुन्छ
international ma hajur dherai follow ma just dherai nai follow garchu kun club lai support garnuhuncha hajur ma fc barcelona barcelona hajur अब तपाईको लागि हामीसँग के क्वेशन छ हैन रैपिड फायर राउन्ड यसमा 10 वटा क्वेशनहरु छ त्यो बोथ भन्नु भन्दा पनि एउटा जवाफ दिने प्रयास गर्नु होला है त हजुर ट्राई गर्छु रैपिड फायर को पहिलो प्रश्न रहेको छ पुयोल कि टेरी पुयोल अनि अहिले जुन प्रीमियर लीग को राइवलरी चलिरहेको छ नि म्यान्चेस्टर सिटी कि लिभरपुल म्यान्चेस्टर सिटी अनि तपाईले अहिले सम्म फेस गर्नु भएको प्लेयरहरुमा हार्डेस्ट प्लेयर टु डिफेंड हजुर there are quite talented players in Nepal, you know. Just so, but as a defender, I was just exana matre ek parnu parne. Ah, sir, exana matre. Exana matre, banda hai. Hardest player to top. Hardest to. Did you know that name? Banda. Tapai lai top lagne top three. Top three ma Bimal Bhatti Mogal. Especially Afis Olawale. And especially. गाह्रो भयो अलि गाह्रो भयो त्यो अनि तपाईले अहिले सम्म खेल्नु भएको कोचहरुमा बेस्ट कोच यु हैव प्लेड अंडर बेस्ट कोच टु प्ले अंडर जस अब सबैको एउटा करियरमा एउटा जस आफुलाई टर्निंग पॉइंट दिने कोच हुन्छ हैन जस अब आफुले पहिला एउटा टाइम थियो अब हामी खेलिरहँदा खेरि त्यति आइडियाहरु थिएन गेमको लागि र मेरो गेम इम्प्रुभ को लागि हुन्छ नि एउटा जस एउटा आफुलाई अपग्रेड गराइदिने कोच चाहिँ अब जति पनि स्मरण हुन्छ हैन जस बेस्ट कोच को अंडर चाहिँ अब जस हरिखड्का सरले चाहिँ मलाई इम्प्रुभ गराइदिनु भयो हैन अब कसरी डिफेंस भएपछि कसरी ट्याक्टिकल टेक्निकल खेल्नु पर्छ पहिला जस्तो फुटबल छैन डैम डैम उडाउने मात्रै त्यस्तो भन्नुहुन्थ्यो हैन अनि उहाँले सरले नै गर्दा हरिखड्का सर बालगोपाल सर अनि नेपालका दुई लेजेन्डहरु अनिल गुरुङ कि जुमानु राई अनिल गुरुङ दाइ तपाईको दुईटा टीममेट जमल कि नाथानियल नाथानियल रोनाल्डो कि मेसी मेसी अनि तपाईलाई चाहिँ आफ्नो करियरमा खेल्न मन लागेको एकजना नेपाली फुटबलर योसँग खेल्न पाए चाहिँ हुन्थ्यो है भन्ने जस्तो हजुर रोहित चन्दै अनि सब भखर सकेको एडिजन लीगको सबभन्दा हार्डेस्ट गेम कुन थियो तपाईको लागि हार्डेस्ट गेम चाहिँ हाम्रो उनीसँग थियो यो जाउला खेलसँग नै थियो 3-3 ड्र खेलेको थियो हामीले सुरुमै 3 राउन्ड त्यसपछि 3 ब्याक गर्नलाई नै जस्ट त्यो नै हार्डेस्ट गेम है आज हामीले तपाईको स्टार्टिंग देखि अहिले सम्मको फेजको कुरा गर्यौ हैन अबको प्लानहरु चाहिँ के छ त अब यो ग्यापमा यो फुटबलको ग्याप छ अहिले त्यसपछि फेरि सिजन सुरु हुन्छ अहिले प्लानहरु चाहिँ के छ त तपाईको तत्कालकै लागि चाहिँ त्यस्तो केही प्लान छैन अहिले तत्कालकै लागि चाहिँ अब जस्ट अहिले आफ्नै यताउता निजी जीवनमै व्यस्त छु हैन अब जस्ट अब हुन्छ अब पर्सनल बाइक फुटबलको चाहिँ फुटबलकै लागि चाहिँ अब त्यही अहिलेको सेल्फ ट्रेनिङ नै कन्टिन्युटी नै दिना हुन्छ अब नेपालमा कहिले गेम पर्छ थाहा हुन्न अपर्चुनिटी फोन आउनेबित्तिकै आफू रेडी जानु पर्छ हैन अनि जस्ट त्यसकै लागि अब जहिले पनि एउटा मेन्टालिटी चाहिँ स्ट्रङली राखिरहनु पर्छ जतिखेर गेम पर्न सक्छ खेलिहाल्नु पर्छ भनेर चाहिँ आफुलाई प्रिपेयर राखिरहेको छु त्यही छ प्लान चाहिँ जस्ट गेम भयो भने रेडी छु भन्नलाई चाहिँ आफु रेडी छु ते अब तपाईको अब आउने दिनहरुको लागि हामी इन्टायर द वीआर सो फ्यामिली चाहिँ तपाईलाई अल द बेस्ट भन्न चाहन्छौ अनि तपाईलाई अब आउने सिजनहरुमा अझै माथि प्रगति गरेको देख्न पाऊ अनि फेरि पनि हामी अरु बेलामा पनि कुरा गर्ने नै छौ धन्यवाद थ्यांक यू सो मच आज हामीले कुरा गर्यौ फ्रेन्च क्लबका कप्तान तथा डिफेन्डर असिम भुसाल सँग हामीले उहाँको फुटबलिङ करियरको स्टार्ट देखि अबको भविष्यको प्लानहरु सम्म कुरा गर्यौ अनि भिडियोहरु आउँदै गर्छ हामी रेगुलर हुने प्रयास गर्दै छौ हैन यस्तै कन्टेन्टहरु नेपाली फुटबलरहरु सँगको गफगाफहरु लिएर हामी आउने नै छौ त्यतिन्जेलसम्म हाम्रो भिडियोहरु लाइक गर्दिनु होला शेयर गर्दिनु होला सब्स्क्राइब गर्दिनु होला अनि मैले लगाइरहेको यो जुन छ यो चाहिँ अनुपम टेलरिङले हामीलाई प्रदान गर्नुभएको यदि तपाईहरुलाई पनि यस्तै ज्याकेट कोट सुटहरु चाहिएको छ भने द अनुपम टेलरिङ बागबजार भिजिट गर्न सक्नुहुन्छ अनि मोस्ट इम्पोर्टेन्ट कुरा द वीआर सो अवार्ड 2070 इयर चाहिँ छिटै नै हुन गइरहेको छ अनि त्यसको लागि भोटिङ हिजो अस्ति बैशाख 10 बाट क्लोज भइसकेको छ अब अवार्ड चाहिँ कहिले हुन्छ भनेर हामी छिटै नै डिसाइड गर्ने छौ त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नु होला धन्यवाद द वीआर सो चर्चा नेपाली खेलकुदको